संपूर्ण श्रोता तथा दर्शकहरुमा जय मसी। विश्वमा मानिसहरुले मनाउने चाडहरुमा क्रिसमस अत्यन्तै प्रसिद्ध लोकप्रिय पनि छ र सबैको जन जनको मनमा छ र सबैले यसलाई राम्रोसँगले बुझ्नु पनि भएको छ र क्रिसमस सँगसँगै त्यसैसँग जोडिएको अर्को महत्त्वपूर्ण पर्व अथवा एउटा चाड भनौँ सबैले बुझ्ने भाषामा त्यो चाहिँ हो के रे इस्टर अथवा इस्टरलाई चाहिँ अर्को सजिलो रूपमा भन्दाखेरि चाहिँ यो चाहिँ येशु ख्रिस्टको पुनरुत्थान दिवस भनेर पनि भनिन्छ र येशु ख्रिस्ट यो इस्टर सन्डे चाहिँ खास गरेर येशु ख्रिस्ट अब बाइबलको धर्मशास्त्रको शिक्षा अनुसार चाहिँ शुक्रबारको दिनमा उहाँ दुःख भोग्नुभयो र उहाँ क्रुसमा टाँगिनुभयो त्यसपछि उहाँको मृत्यु भयो त्यसपछि उहाँलाई चिहानमा राखियो र चिहानमा राखिएर अनि आइतबारको झिसमिसे हप्ताको पहिलो दिन आइतबार झिसमिसेमै चिहान चाहिँ रित्तो भएको चाहिँ उहाँको चेलाहरूले देखे र त्यसपछि चाहिँ चिहान रित्तो भइसकेपछि खुल्दुली भयो अब त्यो लास कसले उठाएर लग्यो के भयो भन्ने कुराको खुल्दुली भयो तर अकस्मात चेलाहरू प्रार्थना गरिरहेको बेलामा एउटा रुममा भइरहेको बेलामा येशु ख्रिस्ट चाहिँ त्यहाँ देखा पर्नुभयो र उहाँले भन्नुभयो जसरी मैले तिमीहरूलाई भनेको थिएँ कि यो शरीर ढल्नेछ र फेरि त्यस तिन दिनपछि यो शरीर चाहिँ पुनर्जीवित हुनेछ भनेर भनेको थिएँ र म तिमीहरूको सबैको निम्ति क्रुसमा टाँगिएँ रगत बगाएँ र मृत्यु भोगेँ र म फेरि जीवित भएको छु र म जीवित छु भनेर येशु प्रभुले पुनरुत्थान हुनुभएको कुरा चाहिँ बताउनुभयो र त्यसै बिचमा चाहिँ एकजना चेला थोमा भन्ने चेला चाहिँ जसले देखेको थिएन उहाँले विश्वास गर्नु भएन आशंका लाग्यो अनि येशु प्रभुले उहाँसँग पनि देखा परेर किल्ला ठोकेको डोबहरू उहाँले देखाउनु भयो अनि छाम्नका लागि भन्नुभयो र अनि त्यसपछि थोमाले पछि स्वीकार गरे कि अब मलाई विश्वास भयो कि तपाईँले भन्नुभएको अनुसार भविष्यवाणी अनुसार तपाईँ चाहिँ मृत्युबाट जी उठ्नु भएको छ पुनरुत्थान हुनुभएको छ भनेर भन्नुभयो र प्रभु येशू स्वयंले पनि योना 11:25 भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ मलाई विश्वास गर्नेहरू मरे भने पनि फेरि जी उठ्नेछन् त्यस कारणले गर्दा पुनरुत्थान दिवस अथवा इस्टर सन्डे चाहिँ येशु ख्रिस्टको मृत्युमाथि विजयी भएको दिन हो त्यसैले यसलाई चाहिँ हामीले विजयी उत्सवको रूपमा पनि मनाउन सक्छौँ जय जयकारको रूपमा पनि यसलाई मनाउन सक्छौँ किनभने सारा मानव जातिको लागि अब आशा र भविष्य लिएर आएको छ अब मृत्यु मात्रै हुँदैन मृत्युपछि जीवन छ भन्ने कुरा चाहिँ यो येशु ख्रिस्टको पुनरुत्थानले सन्देश दिएको छ अनि त्यो सन्देश यो इस्टरमा दिन मिल्ने एउटा अवसर भएको कारणले पनि अनि जति पनि क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ अनि स्थानीय मण्डलीहरू हुनुहुन्छ उहाँहरूले विभिन्न तरिकाबाट चाहिँ यो इस्टरको सन्देशलाई चाहिँ घोषणा गर्नुहुन्छ त्यसै क्रममा नेपालको राजधानी काठमाडौँ क्यापिटल सिटीमा यो सङ्घीय राजधानीमा चाहिँ तिनवटा जिल्ला छ यो उपत्यकामा ललितपुर भक्तपुर काठमाडौँ यो तिनवटा जिल्लाका सबै स्थानीय मण्डलीहरूका धर्मगुरुहरू बसेर अनि प्रार्थना गरेर सल्लाह गरेर चाहिँ हामी सामूहिक रूपमा नै येशु ख्रिस्ट पुनरुत्थान हुनुभएको बौरी उठाएको सन्देश दिउँ भनेर एउटा निर्णय भएको कारणले गर्दाखेरि चाहिँ यो 2024 मार्च 31 तारिकको सन्डे चाहिँ यो इस्टर सन्डे जुन छ यसलाई चाहिँ हामीले सामूहिक रूपमा विभिन्न स्थानहरूबाट शान्ति पदयात्रा अथवा येशु ख्रिस्टको पुनरुत्थानको जय जयकार गर्दै र्याली सहित हामी काठमाडौँको केन्द्र भाग जहाँ भेकुटी मण्डप भनेर भनिन्छ त्यो ग्राउन्डमा हामी भेला भएर चाहिँ सामूहिक आराधना गर्दैछौँ अनि सामूहिक रूपमा हामी प्रभु येशु ख्रिस्ट पुनरुत्थान हुनुभएको बौरी उठ्नुभएको कुराको घोषणा गर्दैछौँ साथसाथै त्यही सन्दर्भमा सारा मानव जातिको लागि अमूल्य रगत प्रभु येशूले बगाउनुभयो त्यो रगतको सट्टामा हामीसँग दिने अरू केही पनि छैन तर हामी यहीँ हामीसँगै रहेका दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न परिस्थितिमा जुन रगतको अभाव हुन्छ त्यो रगतको अभावलाई पनि पुरा गर्न सकौँ भन्ने हेतुले हामी विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि रक्तदान पनि गर्दै हुनुहुन्छ अनि यो एउटा एकदमै राम्रो अवसर हो भनेर यसरी चाहिँ हामीले यो उपत्यकाव्यापी रूपमा चाहिँ यहाँनिर यो इस्टरको महोत्सव हामीले आयोजना गरेका छौँ र यसमा चाहिँ जो उपत्यकामा हुनुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सम्भव भएसम्म र्यालीमा हरेक स्थानमा चाहिँ र्याली 7 बजी सुरु हुन्छ त्यहाँको स्थानीय पास्टर संयोजकहरूले
संयोजन गर्नुहुन्छ त्यहाँबाट र्यालीमा जोइन भएर आउन सक्नुहुन्छ अथवा आफ्नो साधनहरू छ भने साधनहरू प्रयोग गरेर तपाईँ सिधै रिक्विटी मण्डपमा 8 बजे आइपुग्न सक्नुहुन्छ। रक्तदान 8 बजे सुरु हुन्छ अनि हाम्रो कार्यक्रम पनि 8 बजेदेखि नै सुरु हुँदै जान्छ र औपचारिक कार्यक्रम झन्डै 8:30 बजे चाहिँ हाम्रो सुरु हुन्छ। त्यसपछि तपाईँ त्यहाँ सहभागी हुन सक्नुहुन्छ र करिब करिब यो सामूहिक कार्यक्रम अथवा औपचारिक कार्यक्रम चाहिँ 10:30-11 बजेभित्र चाहिँ सकिन्छ। त्यसपछि रक्तदानहरू भइराखेको हुन्छ अनि अफिस जानेहरू पनि जानुहुन्छ। त्यसले गर्दा हामी कम्फर्टेबल रूपमा हामीले यो उत्सवलाई सबै मिलेर मनाऊ भन्ने हो र यो बेलामा बिदा त छैन, हामी अफिस पनि जानुपर्ने हुनसक्छ अथवा कलेज स्कुलहरू पनि लागेको हुनसक्छ। तर पनि हामीले के बुझौँ भने जसरी हामी क्रिसमसमा टाढा टाढा हुँदाखेरि पनि विभिन्न कुराहरू हुँदाखेरि पनि हामी विभिन्न छुट्टीहरूलाई मिलाएर हामी घर परिवारमा जुट्ने अथवा मण्डलीमा जुट्ने एक प्रकारले उत्सव मनाउने गर्छौँ, त्यस्तै प्रकारले यो इस्टरलाई पनि महत्त्वको साथ लिएर, किनभने सुसमाचार चाहिँ यो इस्टर सन्डे बिना अथवा पुनरुत्थानको कुरालाई छोडेर त्यो सुसमाचार पूर्ण हुन सक्दैन, अपूर्ण हुन्छ। त्यसले गर्दा सुसमाचारको पूर्णताको कुरा जुन छ यो महत्त्वपूर्ण, त्यस कुरालाई हामीले महत्त्वको साथ हामीले लियौँ भने बुझ्यौँ भने चाहिँ हामी सहभागी भएर मनाउँदा यसले आशिष पनि हुन्छ र एउटा राम्रो सन्देश पनि जान्छ। अहिले अब हामीले चाहेर पनि नचाहेर पनि विभिन्न सामाजिक सञ्जालहरूमा त्यहाँ जो पनि आउनुहुन्छ सबैको हातमा मोबाइल हुन्छ, उहाँहरूले खिच्नु नै हुन्छ त्यो सन्देशहरू, त्यहाँ भएका विभिन्न खालका प्रस्तुतिहरूलाई खिच्नु नै हुन्छ, उहाँहरूले त्यसलाई आफ्नो विभिन्न सामाजिक सञ्जालहरूमा अपलोड गर्नु नै हुन्छ। त्यसले के गर्छ भने स्वदेशमा पनि विदेशमा पनि अनि सहरमा पनि गाउँमा पनि जहाँसुकै पनि यो सन्देश पुग्दछ। भलै हामी यहाँ सङ्ख्यामा थोरै उपस्थिति होला, 40-50 हजार अथवा 30 हजार कति हुन्छ होइन हामी जुट्छौँ होला, तर यो चाहिँ लाखौँले हेर्ने र अनि हामी एक दिन भेला हुन्छौँ होला, तर त्यो सामाजिक सञ्जालमा गएको कुराहरू चाहिँ वर्षौँसम्म पनि त्यहाँ रहिरहेको हुन्छ। फेरि मान्छेले त्यसलाई रिपिट गरेर दोहोऱ्याएर पनि हेर्न पाउँछन्, सुन्न पाउँछन् र प्रभु यीशु ख्रीष्टको पुनरुत्थानको बारेमा बुझेर प्रभुलाई महिमा दिन पाउँछन्। के थाहा तपाईँले गरेको सानो प्रयासले अथवा तपाईँको उपस्थितिले, तपाईँले दिएको थोरै भेटीले अथवा तपाईँले हालेको सानो क्लिपले कसैको जीवन बाँच्न पनि सक्छ। त्यसैले गर्दाखेरि तपाईँहरू सबैजनालाई म के आह्वान गर्न चाहन्छु भने यो 2080 चैत्र 18 गते आइतबार बिहान विभिन्न आफ्नो आफ्नो ठाउँ जहाँ जहाँ सूचना गरिएको छ त्यहाँबाट 7 बजे र्यालीमा सहभागी भएर भ्रिकुटी मण्डप आउनको लागि, साथसाथै र्यालीमा तपाईँले कुनै कारणले छुट्नु भयो भने तपाईँ सिधै भ्रिकुटी मण्डपमा आएर यो पुनरुत्थान महोत्सवमा सहभागी भई प्रभुको महिमा गर्नुहुनको लागि पनि अनुरोध गर्छु। साथै रक्तदान कार्यक्रम पनि छ, त्यसमा पनि तपाईँ इच्छुक हुनुहुन्छ, रगत दिइराख्ने तपाईँको एउटा बानी छ भने त्यसलाई पनि निरन्तर दिन सक्नुहुन्छ, रक्तदान गरेको प्रमाणपत्र पनि पाउनुहुनेछ अनि तपाईँ त्यहाँनिर आशिषित हुनुहुनेछ। त्यसैले म यहाँहरू सबैलाई उपत्यका व्यापी इस्टर महोत्सव 2080 एउटा मुख्य संयोजक कार्यक्रम संयोजकको हिसाबले यहाँहरू सबैलाई निमन्त्रणा पनि गर्छु र यहाँहरू सबैको लागि यो आशिषको कुरा बनोस् भनेर आह्वान गर्दै यहाँहरू सबैलाई